हेलो एभ्रिवान, आज चाहिँ हाम्रो टपिक चाहिँ प्रोग्रेसिभ वेभ छ है। आज चाहिँ हामी प्रोग्रेसिभ वेभ भने के हो, प्रोग्रेसिभ वेभको टाइप्सहरूको साथै इक्वेसन अफ प्रोग्रेसिभ वेभको इक्वेसनहरू के हुन्छ त्यो सबै हामी डिराइभ गर्छौँ है। ध्यान दिएर सुन्नु होला, सुरु गरौँ। प्रोग्रेसिभ वेभ भने के हो भाट है त? प्रोग्रेसिभ वेभ भनेको चाहिँ यस्तो वेभ हो जुन चाहिँ कुनै पनि मिडियममा एउटा रिजनबाट अर्को रिजनमा चाहिँ पास हुनसक्छ, प्रोपागेट हुनसक्छ होइन। अ वेभ द्याट ट्राभल्स फ्रम वान रिजन अफ अ मिडियम टु अदर इज नोन एज प्रोग्रेसिभ वेभ। अनि अब जाउँ टाइप्स अफ प्रोग्रेसिभ वेभ। प्रोग्रेसिभ वेभको टाइपहरू के हुन्छ भन्दाखेरि ट्रान्सभर्स प्रोग्रेसिभ वेभ हुन्छ एउटा, अर्को लङ्गिट्युडनल प्रोग्रेसिभ वेभ हुन्छ है। यो चाहिँ मैले हल्का डेफिनेसन मात्र भनिरहेको छु, खास इम्पोर्टेन्ट हाम्रो इक्वेसन अफ प्रोग्रेसिभ हो, त्यही भएर यो चाहिँ अरू चाहिँ आफैले याद गर्नु होला। टाइप्स अफ प्रोग्रेसिभ वेभ के हुन्छ भन्दाखेरि चाहिँ ट्रान्सभर्स र लङ्गिट्युडनल। भने ट्रान्सभर्स वेभ भनेको यस्तो वेभ हो जुनमा चाहिँ वेभको प्रोपागेसनको डिरेक्सन र पार्टिकलको भाइब्रेसनको डिरेक्सन चाहिँ पर्पेन्डिकुलर हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, मैले यहाँ ट्रान्सभर्स प्रोग्रेसिभ वेभ लिएको छु। वेभ यो हाम्रो एक्स एक्सिसको डिरेक्सनमा लेफ्टबाट राइटपट्टि ट्राभल गरिरहेछ भने पार्टिकलको भाइब्रेसन चाहिँ त्योसँग पर्पेन्डिकुलर वाई एक्सिसको डिरेक्सनमा हुन्छ, अप डाउन गरेर। त्यसरी लङ्गिट्युडनल प्रोग्रेसिभ वेभमा के हुन्छ भन्दाखेरि वेभ जुन डिरेक्सनमा प्रोपागेट भइरहेछ त्यही डिरेक्सनको एलोङमा चाहिँ पार्टिकलको भाइब्रेसन हुन्छ, यही डिरेक्सनमा यता यता भाइब्रेसन हुन्छ होइन, लङ्गिट्युडनल वेभ हो भने चाहिँ। अब जाउँ इक्वेसन अफ प्रोग्रेसिभ वेभमा है त। यो हाम्रो यहाँ ओरिजिन छ ओ। अब हामीले यहाँ ओमा एउटा पार्टिकल कन्सिडर गरौँ है त। यहाँ ओमा एउटा पार्टिकल छ भने यो पार्टिकलको डिस्प्लेसमेन्ट इक्वेसन कसरी आउँछ त? हाम्रो हामीलाई थाहा छ यसको डिस्प्लेसमेन्ट असिलेटरी मोसन हुन्छ, पिरियडिक मोसन हुन्छ। त्यसैले यसको डिस्प्लेसमेन्टको इक्वेसन कसरी आउँछ भने डिस्प्लेसमेन्ट इक्वेसन अफ पार्टिकल एट ओ, ओमा भएको पोइन्टको डिस्प्लेसमेन्ट इक्वेसन वाई इक्वल टु ए साइन ओमेगा टीले दिन्छ। या वाई भनेको चाहिँ यहाँ भएको पार्टिकलको डिस्प्लेसमेन्ट हो, ए भनेको हाम्रो वेभको यो एम्प्लिच्युड भइहाल्यो, अनि ओमेगा भनेको चाहिँ एङ्गुलर भेलोसिटी हो, एङ्गुलर भेलोसिटी अफ वेभ, वेभको एङ्गुलर भेलोसिटी कति छ। अब यहाँ हाम्रो यो साइनसोडियल वेभ भयो, साइनको फर्ममा छ, साइन थिटाको ग्राफ के हुन्छ त? जिरोमा, साइन थिटामा जिरो हुँदाखेरि के हुन्छ? साइन थिटामा थिटा इक्वल टु जिरो हुँदाखेरि जिरो हुन्छ, थिटा इक्वल टु पाई हुँदाखेरि पनि जिरो हुन्छ, टु पाई हुँदाखेरि पनि जिरो हुन्छ, अनि यो म्याक्सिमम् पोइन्टमा कति हुन्छ? पाई बाई टू हुनु पऱ्यो, किनभने साइन 90 भनेको म्याक्सिमम् हुन्छ 1। त्यसैले चाहिँ यो साइन वेभ भयो होइन, साइनसोडियल वेभ भयो। अब हामी अर्को अर्को पार्टिकल कन्सिडर गरौँ है त। ओ पोइन्टमा भएको पार्टिकलको डिस्प्लेसमेन्ट इक्वेसन यो भयो भने अर्को कुनै पार्टिकल यक्स डिस्टेन्स टाढा, ओबाट यक्स डिस्टेन्स टाढा टुवर्ड्स राइटपट्टि भएको एउटा पोइन्टको डिस्प्लेसमेन्ट इक्वेसन के हुन्छ भन्ने हो भने डिस्प्लेसमेन्ट इक्वेसन अफ पार्टिकल एट पी के हुन्छ? यो पनि वाई इक्वल टु साइनसोडियल वेभ हो, ए साइन ओमेगा टी माइनस फाई हुन्छ यसमा चाहिँ, किनभने यहाँ फाई भनेको चाहिँ फेज डिफ्रेन्स बिट्विन द पार्टिकल एट ओ एन्ड पी हो है। हाम्रो यो वेभ लेफ्टबाट राइटपट्टि ट्राभल गरिरहेछ भनेपछि पहिला त डिस्टर्बेन्स ओमा पुग्छ नि, अनि त्योपछि सेकेन्डमा पीमा पुग्छ। त्यसैले हाम्रो यसको फेज चाहिँ योभन्दा पछि पछि भइरहन्छ है, ल्याग गरिरहन्छ। पीमा भएको पार्टिकलको फेज चाहिँ ओमा भएको पार्टिकलसँग ल्याग गरिरहन्छ, त्यसैले हाम्रो माइनस हुने भयो है, फेज चाहिँ माइनस हुने भयो। अनि कति माइनस हुने भयो भन्दाखेरि यिनीहरू दुइटाको फेज डिफ्रेन्स जति छ त्यति फाई। अब यो फेज डिफ्रेन्सको भ्यालु कति हुन्छ त भनेर निकाल्ने हो भने चाहिँ हामीलाई के थाहा छ भने वेभले लामडा डिस्टेन्स ट्राभल गर्दाखेरि चाहिँ यो एङ्गल चाहिँ टुपाई एङ्गल चाहिँ कम्प्लिट गरिसकेको हुन्छ है,
अनि हामीले यो जुन एङ्गल छ नि, एङ्गल जुन भनिरहेको छौँ, त्यो भनेको हाम्रो फेज एङ्गल हो। फेज हामी एङ्गलको फर्ममा नाप्छौँ कि। अब हेर्नु, यो लामडा डिस्टेन्स ट्राभल गर्दाखेरि, फर लामडा डिस्टेन्स अफ वेभ, फेज डिफरेन्स डिफरेन्स इज 2π। लामडा डिस्टेन्सको लागि फेज डिफरेन्स 2π भयो, किनभने 2π हुँदाखेरि यो एउटा कम्प्लिट रिभोल्युसन कम्प्लिट गर्छ। एउटा कम्प्लिट रिभोल्युसन कम्प्लिट हुँदाखेरि चाहिँ जति डिस्टेन्स ट्राभल गर्छ त्यो लामडा हो। अब फर युनिट डिस्टेन्स अफ वेभ, युनिट डिस्टेन्स अफ वेभको लागि फेज डिफरेन्स कति हुन्छ? 2π बाई ल्याम्डा। ल्याम्डा तल जान्छ, युनिटरी मेथड हो। त्यो हो भने यक्स डिस्टेन्स वेभले ट्राभल गर्दाखेरि फेज डिफरेन्स कति हुन्छ त? फर यक्स डिस्टेन्स अफ वेभ, फेज डिफरेन्स विल बी 2π बाई ल्याम्डा इन्टु यक्स। भनेपछि वेभले यक्स डिस्टेन्स ट्राभल गर्दाखेरि फेज डिफरेन्स 2π बाई ल्याम्डा इन्टु यक्स हुने भयो। अब हामीले यो फेज डिफरेन्सलाई कति भनेको छौँ? 5 भनेको छौँ। भनेपछि 5 को भ्यालु 2π बाई ल्याम्डा इन्टु यक्स हुने भयो। अब यो भ्यालुलाई चाहिँ हामीले यसलाई इक्वेसन 2 भनौँ। इक्वेसन 2 ट्रान्सफर गर्ने हो भने डिस्प्लेसमेन्ट इक्वेसन कसरी आउँछ? पुट फाइ इक्वल टु 2π बाई ल्याम्डा इन्टु यक्स इन इक्वेसन 2। इक्वेसन 2 राख्ने भने डिस्प्लेसमेन्ट इक्वेसन यस्तो हुन्छ है, हेर्नु। डिस्प्लेसमेन्ट इक्वेसन हुन्छ वाई इक्वल टु ए साइन ओमेगा टी माइनस 2π बाई ल्याम्डा इन्टु यक्स। अब हामीले यसलाई यसरी नै लेख्न सक्छौँ, वाई इक्वल टु ए साइन ओमेगा टी माइनस के यक्स, वेयर के भने चाहिँ के हो भने के इज कल्ड वेभ नम्बर। के भनेको चाहिँ एउटा कन्स्ट्यान्ट हो जुनलाई हामी वेभ नम्बर भन्छौँ, हुच इज इक्वल टु 2π बाई ल्याम्डा, हुच इज इक्वल टु 2π बाई ल्याम्डा है। अब यसलाई हामी इक्वेसन 3 भनौँ, यसलाई भनौँ इक्वेसन 4 है। अब यो हाम्रो एउटा प्रोग्रेसिभ वेभको इक्वेसनको फर्म हो है। अर्को फर्ममा निकाल्ने हो भने हामी इक्वेसन 3 जाउँ है। फेरि इक्वेसन 3 के छ? वाई इक्वल टु ए साइन ओमेगा टी माइनस 2π बाई ल्याम्डा इन्टु यक्स छ। तर हाम्रो वी हेभ ओमेगा भने के हुन्छ? ओमेगा भनेको 2π बाई टी हुन्छ। यो टी भनेको टाइम पिरियड हो, टाइम पिरियड अफ वेभ हो होइन। ओमेगा भनेको 2π बाई टी हुन्छ। यो भ्यालु यसमा सब्सटिट्युट गर्दाखेरि इक्वेसन अफ प्रोग्रेसिभ वेभ के हुने भयो? वाई इक्वल टु ए साइन 2π बाई टी इन्टु टी माइनस 2π बाई ल्याम्डा इन्टु यक्स। यहाँबाट अब 2π कमन लिने हो भने इक्वेसन के फर्म, कुन फर्ममा आउँछ? वाई इक्वल टु ए साइन 2π कमन टी बाई टी माइनस एक्स बाई ल्याम्डा। यो हाम्रो प्रोग्रेसिभ वेभको इक्वेसन अर्को फर्ममा भयो। अब अर्को फर्ममा पनि निकाल्न सकिन्छ। हामी फेरि इक्वेसन 3 जाउँ। ओमेगा भनेको हाम्रो 2π बाई टी हो भने ओमेगा भनेको 2π एफ पनि हुन्छ, किनभने टी भनेको त 1 एफ हो, सबैलाई थाहा छँदैछ, मैले प्रिभियस भिडियोमा पनि भनेको छु। फेरि हाम्रो भेलोसिटी अफ वेभ भी इक्वल टु एफ ल्याम्डा हुन्छ। यो हुन्छ भने एफ इक्वल टु त भी बाई ल्याम्डा हुने भयो। भी भनेको भेलोसिटी अफ वेभ, ल्याम्डा भनेको वेभ लेन्थ, एफ भनेको हाम्रो फ्रिक्वेन्सी भइहाल्यो। यो हुन्छ भने ओमेगा भनेको के हुने भयो त? ओमेगा इक्वल टु 2π भी बाई ल्याम्डा हुने भयो। यो भ्याल्यु फेरि इक्वेसन 3 लैजाउँ है त हामी।
ओमेगा को यो भ्यालु इक्वेसन 3 मा फेरि राख्ने हो नि, इक्वेसन अफ प्रोग्रेसिभ वेभ के हुने भयो, वाई इक्वल टु ए साइन 2 पाई बी बाई ल्याम्डा इन्टु टी माइनस 2 पाई बाई ल्याम्डा इन्टु यक्स, यो हुने भयो है। अब हामीले यहाँबाट 2 पाई बाई ल्याम्डा कमन लिएर बाहिर लिन सक्छौँ, यो हुन्छ भने वाई इक्वल टु ए साइन 2 पाई बाई ल्याम्डा कमन भिटी माइनस यक्स हुनु भयो। अब 2 पाई बाई ल्याम्डा भनेको के हो, हामीले भनिसक्यो अहिले पहिल्यै के इजकल वेभ नम्बर, के भनेको 2 पाई बाई ल्याम्डा भनिसकेका छौँ। यो गर्ने हो भने इक्वेसन के हुनुभयो, वाई इक्वल टु ए साइन के टाइम्स भिटी माइनस यक्स, यो पनि हुनु भयो। यो अर्को फर्म भयो होइन, यिनीहरू चाहिँ हाम्रो इक्वेसन अफ प्रोग्रेसिभ वेभहरू चाहिँ, यो सबै चाहिँ इक्वेसन अफ प्रोग्रेसिभ वेभ भयो। इक्वेसन 4 मेन इक्वेसन अफ प्रोग्रेसिभ वेभहरू चाहिँ यिनीहरू भयो है, 4, 5 र 6। इक्वेसन अफ प्रोग्रेसिभ वेभहरू यति नै हो। अब फेरि अर्को के कुरा गरौँ भने, हाम्रो यहाँ वेभ लेफ्टबाट राइटपट्टि ट्राभल गरिरहेछ है, लेफ्टबाट राइटपट्टि ट्राभल गरिरहँदाखेरि ओमा डिस्टेन्स पहिला आउने पीमा पछि आउने हुन्छ, त्यही भएर हामीले यहाँ नेगेटिभ साइन लियौँ, फेज डिफरेन्स घटाउनु भयो। यदि अब वेभ चाहिँ राइटबाट लेफ्टपट्टि गइरहेछ भने त पहिला पी पोइन्टमा भेट्छ नि, पहिला पी पोइन्टमा भेट्ने भएको कारणले यसको फेजले चाहिँ यसलाई चाहिँ लिड गरेर आउँछ होइन, यो फेज चाहिँ पहिला आउँछ। त्यस्तो हुन्छ भने चाहिँ हामीले चाहिँ यहाँ नेगेटिभको ठाउँमा पोजिटिभ लिनुपर्छ, अनि हरेक इक्वेसनमा यहाँ जुनमा नेगेटिभ नेगेटिभ छ यो सबै चाहिँ पोजिटिभ हुँदै जान्छ है। त्यसैले हाम्रो फाइनल इक्वेसन अफ प्रोग्रेसिभ वेभ के हुन्छ भने, इफ वेभ इज ट्राभलिङ फ्रम राइट राइट टु लेफ्ट, इक्वेसन अफ प्रोग्रेसिभ वेभ के हुन्छ, वाई इक्वल टु इक्वेसन अफ वेभ विल बी वाई इक्वल टु ए साइन 2 पाई बाई ल्याम्डा भिटी प्लस एक्स, पोजिटिभ चाहिँ हुन्छ। राइटबाट लेफ्टमा जाने हो भने अरू सबै सेम, साइन चाहिँ त्यहाँ बिचमा पोजिटिभ हुन्छ। हाम्रो इक्वेसन अफ प्रोग्रेसिभ वेभ यति नै हो। अब हामी नेक्स्ट भिडियोमा चाहिँ हामी चाहिँ डिफ्रेन्सियल इक्वेसन अफ वेभ मोसन निकाल्छौँ है। यो भिडियोमा कुनै कन्फ्युजन छ भने मलाई सोध्न सक्नुहुन्छ कमेन्टमा। अब यदि तपाईँलाई छिटो भनिरहेको छु मैले जस्तो लाग्छ भने पज गरेर रिमाइन्ड गरेर नि हेर्न सक्नुहुन्छ। यति नै हो, अब अरू कुनै क्वेसन छ भने मलाई भन्नु होला है। त थ्याङ्क यू भेरी मच।